साथै फेरि पनि नमस्कार, वेलकम ब्याक। अर्को भिडियोमा तपाईहरु स्वागत छ। र आज मैले तपाईहरु यदि क्वालिटीको भिडियो नभएर अथवा क्वालिटीको फोटो नभएर दिक्क हुनुहुन्छ, यदि तपाईको क्यामेराको पिक्सलले काम नगरेर अथवा कम पिक्सल भएको कारणले गर्दा फोटो अथवा भिडियो नराम्रो भएर हैरान हुनुहुन्छ, यदि त्यस्तो हुनुहुन्छ भने तपाईले आज मैले त्यो यस्तो भिडियो बनाउन गइरहेको छु कि त्यो भिडियोले तपाईको भोलिदेखि आजैदेखि तपाईको टिकटकमा, फेसबुकमा अथवा तपाईको युट्युबमा राख्ने फोटो चाहिँ यस्तो राम्रो भिडियो, यस्तो राम्रो क्वालिटीको बनाइदिनेछ। त्यो एआई को म चाहिँ त्यो एआई प्रयोग गरेको एप्लिकेसनको बारेमा तपाईहरुले लिन चाहन्छु। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला, स्किप नगर्नु होला। त्यसका लागि अब भिडियो हेर्नुस् अनि त्यसपछि कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। ल त्यसका लागि तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। त्यस प्ले स्टोरमा गएर यहाँनिर चाहिँ WINK विङ्क टाइप गरेर सर्च गर्नु होला र यसलाई इन्स्टल गर्नु होला। मेरो मोबाइलमा अलरेडी यो इन्स्टल छ, त्यसकारणले यो चाहिँ तपाईले इन्स्टल गरेर ओपन गर्नु होला। मैले ओपन गरे र त्यसपछि तपाईले यहाँ के बनाउन मन छ, भिडियो एडिटिङ गर्ने हैन, रिटचिङ गर्ने, अब टेम्प्लेट्सहरु राख्ने हैन छ, क्वालिटी चाहिँ रिस्टोरेसन गर्नेदेखि लिएर स्न्याप टु बिट गर्नेदेखि सबै छ। तर मैले अलरेडी बनाएको भिडियो अथवा फोटोलाई कसरी अझ राम्रो बनाउने, त्यसलाई रिपेयर कसरी गर्छ एआईले हैन, आर्टिफिसियल इन्टेलिजेन्सले भनेर देखाएको छु। मैले यहाँ एआईमा क्लिक गर्दैछु र त्यसपछि यहाँ ट्राई नाउमा क्लिक गर्नुस् र त्यसपछि फोटोमा, जस्तो मैले फोटो बनाउन गइरहेको छु, मैले यहाँनिर मेरो चाहिँ फोटो चाहिँ यहाँनिर छ। मेरो फोटो चाहिँ मैले यहाँनिर मेरो फोटोमा क्लिक गरेँ र त्यसपछि मैले यसलाई चाहिँ अब अटो छ, यसमा चाहिँ मैले ट्यागको चाहिँ मैले चाहिँ यसरी चाहिँ क्लिक गर्न बित्तिकै रिपेयर गर्न सुरु गर्छु। हेर्नु साथीहरु है, यसको चाहिँ बिफोर र आफ्टर क्वालिटी के हुन्छ त्यो हेरेर तपाईहरुले राम्रो क्वालिटीको फोटो भिडियो बनाएर आफ्नो टिकटकमा, आफ्नो चाहिँ युट्युबमा हाल्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुस्, पहिलाको यस्तो छ हेर्नुस् है, अहिलेको हेर्नुस् त्यसै, पहिलाको यस्तो अहिले यति धेरै फरक छ हेर्नुस्। र यसरी यहाँ चाहिँ सेभ गरेर चाहिँ तपाईहरुले चाहिँ आफ्नो चाहिँ कन्टिन्यू गर्ने, आफ्नो चाहिँ उसमा चाहिँ यसरी यहाँ ल्याएर टक्क हेर्न सक्नुहुन्छ। यसरी आफ्नो चाहिँ फोटो राम्रो बनाउँदै राख्दै गर्नु होला है त। फेरि भिडियो हेरिदिनु, भिडियो कस्तो लागेको छ भिडियोको प्रतिक्रिया दिनु होला र साथै हाम्रो युट्युब च्यानल ग्रो विथ आइटीलाई पनि लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। र अब फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद।